हेलो फ्रेंड्स, वेलकम टू आवर यूट्यूब चैनल द नेपाली टेक्नोलोजी। लोक सेवा आयोगले निजामती सेवाका विभिन्न सेवा समूहका राजपत्र अनंकित द्वितीय श्रेणी अर्थात खरिदार वा सो सरह अप्राविधिक तर्फका पदहरूमा भ्याकेन्सी खुलाएको छ। यो भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लोक सेवा आयोग केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखा राजपत्र अनंकित द्वितीय श्रेणी अप्राविधिक आप्रक खुल्ला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। निजामती सेवाका निम्न सेवा समूह उपसमूहका राजपत्र अनंकित द्वितीय श्रेणीका पदहरूमा आप्रक खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिन सक्नुहुन्छ। लोक सेवा आयोगले विभिन्न कार्यालयहरूको लागि भ्याकेन्सी खुलाएको छ। कमा छ धनकुटा कार्यालय। धनकुटा कार्यालयको लागि आप्र अर्थात आन्तरिक प्रतियोगिताबाट 2 जना मागेको छ। खुल्लामा 2 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना मागेको छ। त्यसै गरी खमा छ इलाम कार्यालय। इलाम कार्यालयको लागि आप्रबाट 4 जना, खुल्ला 7 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना र अपाङ्ग 1 जना मागेको छ। गमा रहेको छ खोटाङ कार्यालय। खोटाङ कार्यालयको लागि आप्रबाट 7 जना मागेको छ। खुल्लामा 13 जना, महिला 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 1 जना, दलित 1 जना र अपाङ्ग 1 जना मागेको छ। त्यसै गरी घमा रहेको छ जलेश्वर कार्यालय। जलेश्वर कार्यालयको लागि आप्रबाट 4 जना मागेको छ। खुल्लामा 10 जना, महिला 3 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना र दलित 3 जना मागेको छ। ङमा रहेको छ हेटौडा कार्यालय। हेटौडा कार्यालयका लागि आप्रबाट 5 जना मागेको छ। खुल्लामा 11 जना, महिला 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना मागेको छ। त्यसै गरी चमा रहेको छ काठमाडौँ कार्यालय। काठमाडौँ कार्यालयको लागि आप्रबाट 8 जना मागेको छ। खुल्लामा 11 जना, महिला 4 जना, आदिवासी जनजाति 2 जना, मधेसी 3 जना, दलित 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना मागेको छ। 6 मा रहेको छ पोखरा कार्यालय। पोखरा कार्यालयको लागि आप्रबाट 9 जना मागेको छ। खुल्लामा 17 जना मागेको छ। महिला 4 जना, आदिवासी जनजाति 5 जना, मधेसी 4 जना, दलित 1 जना, पिछडिएको क्षेत्रबाट 1 जना मागेको छ। जमा रहेको छ बागलुङ कार्यालय। बागलुङ कार्यालयको लागि आप्रबाट 4 जना मागेको छ। खुल्लामा 5 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना र अपाङ्ग 1 जना मागेको छ। त्यसै गरी झमा रहेको छ बुटवल कार्यालय। बुटवल कार्यालयको लागि आप्रबाट 4 जना मागेको छ। खुल्लामा 12 जना, महिला 3 जना, आदिवासी जनजाति 4 जना, मधेसी 1 जना र दलित 2 जना मागेको छ। त्यसै गरी दाङ कार्यालयको लागि आप्रबाट 9 जना मागेको छ। खुल्लामा 12 जना, महिला 4 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना र दलित 2 जना मागेको छ। सुर्खेत कार्यालयको लागि आप्रबाट 5 जना, खुल्लामा 12 जना, महिला 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना, दलित 2 जना र पिछडिएको क्षेत्रबाट 1 जना मागेको छ। त्यसै गरी जुम्ला कार्यालयको लागि आप्रबाट 5 जना मागेको छ। खुल्लामा 8 जना, महिला 2 जना, आदिवासी जनजाति 3 जना, मधेसी 4 जना र अपाङ्ग 1 जना मागेको छ। त्यसै गरी दिपायल कार्यालयको लागि आप्रबाट 2 जना मागेको छ। खुल्लामा 5 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र मधेसी 1 जना मागेको छ। महेन्द्रनगर कार्यालयको लागि आप्रबाट 7 जना मागेको छ। खुल्लामा 11 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना र अपाङ्ग 1 जना मागेको छ। परीक्षाको किसिम लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। परीक्षा मिति पछि प्रकाशन गरिनेछ भनिएको छ। परीक्षा केन्द्र विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरू साथै लोक सेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोक सेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा
समूहमा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ। दरखास्त दस्तुर। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 300 बुझाउनु पर्नेछ। समावेशी समूह तर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि रु 150 थप दस्तुर बुझाउनु पर्नेछ। साथै उम्मेदवारले छनौट गरेको सेवा समूहको क्लस्टरका आधारमा एक भन्दा बढी क्लस्टर प्रत्येकका लागि थप रु 150 का दरले परीक्षा दस्तुर बुझाउनु पर्नेछ। अर्थात् खुल्लामा मात्र भर्नुभयो भने रु 300 लाग्छ र तपाईले यदि समावेशी समूहमा पनि भर्नुभयो भने प्रत्येक समावेशी समूहका लागि रु 150 लाग्छ। अर्थात् तपाईले मानौ दलित र पिछडिएको क्षेत्रबाट भर्नुभयो भने तपाईलाई 150 दलितको लागि लाग्छ र पिछडिएको क्षेत्रबाट भर्नुभयो भने त्यसको लागि पनि 150 लाग्छ। भनेपछि तपाईलाई जम्मा 300 रुपैयाँ खुल्लाबाट भरे बापत अनि दुईटा समावेशीमा भर्नुभयो भने 150 र 150 यसको पनि 300 गरेर जम्मा 600 लाग्छ। र साथै तपाईले जस्तै न्याय प्रशासन अथवा लेखा चुज गर्दाखेरि त्यसको पनि 150 लाग्छ। जस्तै तपाईले न्याय मात्र छनौट गर्नुभयो भने तपाईलाई थप चार्ज लाग्दैन। तर तपाईले न्यायमा पनि भर्छु र म सामान्य प्रशासनमा पनि भर्छु भन्नुभयो भने चाहिँ तपाईलाई अझै 150 रुपैयाँ थप लाग्छ। यदि तपाईले न्याय सामान्य प्रशासन र लेखा तीनवटै क्लस्टर छनौट गर्नुभयो भने तपाईलाई थप रु 300 रुपैयाँ बढी लाग्छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू अप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले अप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने। त्यसपछि देखिने शर्त मन्जुर गर्ने चेक बक्समा टिक लगाउने। त्यसपछि देखिने राष्ट्रिय वाणिज्य बैंक, ग्लोबल आइएमई बैंक, एनआइसी एसिया बैंक, कुमारी बैंक मध्ये आफूलाई पायक पर्ने कुनै एक बैंकमा क्लिक गर्नुपर्ने छ। सो पश्चात अनलाइन वा बैंक भौचर मध्ये आफूले भुक्तानी गर्ने माध्यम अनलाइन वा बैंक भौचर मध्ये कुनै एक अप्सन छनौट गरिसकेपछि तलका विकल्पहरूबाट दरखास्त दस्तुर बुझाउन सकिनेछ। बैंक भौचर मार्फत दरखास्त दस्तुर बुझाउने विधि। बैंक भौचरबाट भुक्तानी गर्न दिइएको चेक बक्समा टिक लगाई एक्टिभेट हुने प्रिन्ट बटनमा क्लिक गरी भौचर प्रिन्ट गरेर उक्त बैंकको नजिकको शाखामा गई भौचर पेश गरी रकम बुझाउन सकिन्छ। उक्त भौचर बिना बैंकहरूले नगद नबुझ्ने भएकोले अनिवार्य रूपमा भौचर प्रिन्ट गरी साथै लिई जानुपर्नेछ। उल्लेखित बैंकहरूका नेपालभरिका सबै शाखाहरूबाट नगद बुझाउन सकिनेछ। अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि। अनलाइन विधिबाट भुक्तानी गर्न दिइएको अप्सन छनौट गरिसकेपछि कनेक्ट आइपीएस प्रणालीमा लगइन गरी आफ्नो बैंक खाता छानी सोझै दस्तुर बुझाउन सकिनेछ। कनेक्ट आइपीएस को सेवा प्रयोग गर्नु पूर्व एक पटक connectIPS.com मा गई साइन अप गर्नका साथै उक्त प्रणालीसँग जोडिएका बैंकहरूमध्ये आफ्नो खाता रहेको बैंकको खातालाई लिङ्क गरी सो बैंकबाट भेरिफाई गराइएको हुनुपर्नेछ। दरखास्त दस्तुर बुझाउने अवधि। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचर सहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पीडीएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी जेपीजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2078 साल चैत्र 15 गतेसम्म र दोब्बर दस्तुर तिरी 2078 साल चैत्र 22 गतेसम्म। उम्मेदवारको उमेरको हद 2078 साल चैत्र 15 सम्म 18 वर्ष उमेर पूरा भई 35 वर्ष ननाघेको र महिला तथा अपाङ्गता भएका उम्मेदवारहरूको हकमा 40 वर्ष ननाघेको। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति। लिखित परीक्षाको नीति प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण। सेवा समूह सम्बन्धी। तलब प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी मन्त्रालय। सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित मन्त्रालय। आवश्यक न्यूनतम योग्यता। आन्तरिक प्रतियोगिता खुल्ला तथा समावेशीको लागि न्याय सेवा, न्याय र सरकारी वकिल समूह तथा प्रशासन सेवा सामान्य प्रशासनका समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो
सरह उत्तीर्ण। प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठता वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण। लेखा परीक्षण सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा लेखा विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण। नोट: ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जीपीए 2 वा सो भन्दा माथिको ग्रेड प्वाइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पूरा भएको मानिनेछ। आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना: आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने पदहरूमा राजपत्र अनङ्कित तृतीय श्रेणी र श्रेणीविहीन पदमा कार्यरत कर्मचारीहरू सम्भाव्य उम्मेद्वार हुन सक्नेछन्। राजपत्र अनङ्कित तृतीय श्रेणीको पदको लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता र निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 6 बमोजिम न्यूनतम सेवा अवधि 3 वर्ष पूरा गरेको हुनुपर्नेछ। तर महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रमा स्थायी बसोबास भएका निजामती कर्मचारीहरूको उल्लेखित सेवा अवधिमा 1 वर्ष काम भए पनि बढुवाको लागि सम्भाव्य उम्मेद्वार हुनेछन्। निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 14 क संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 बमोजिमको सेवामा कार्यरत आवश्यक न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता पुगेका सम्बन्धित कर्मचारीहरू उम्मेद्वार हुन पाउनेछन्। निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम उम्मेद्वार हुनको लागि अयोग्यता नभएको हुनुपर्नेछ। पहिलेको सेवा अवधिको गणना सम्बन्धमा निजामती सेवा नियमावली 2050 को नियम 123 बमोजिम हुनेछ। सोको लागि सेवा अवधि प्रमाणित भएको हुनुपर्नेछ। समकक्षता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गरेको प्रमाणित प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। अनलाइन दरखास्त फारम भर्दा आफ्नो सेवा सम्बन्धी विवरण अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना: निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। प्रथम चरणको परीक्षामा उत्तीर्ण हुनको लागि प्रथम चरणको पूर्णाङ्कको 40% अङ्क प्राप्त गर्नुपर्नेछ। प्रथम चरणको परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क द्वितीय चरणको परीक्षाको प्राप्ताङ्कमा जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। द्वितीय चरणको खुल्ला र समावेशी तर्फको लिखित परीक्षा एकै सेटिङ, एकै मिति र समयमा हुनेछ। प्रत्येक सेवा समूह र खुल्ला तथा समावेशी समूहका लागि छुट्टा छुट्टै परीक्षा दिनुपर्ने छैन। खुल्ला तथा समावेशी तर्फको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूको नतिजा प्रकाशन गर्दा वर्णानुक्रमका आधारमा सबै सेवा समूहको एकमुष्ट रूपमा प्रकाशन गरिनेछ। लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारले कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्तामा सम्मिलित हुनु अगाडि सेवा समूह र कार्यालयहरूको प्राथमिकता क्रम अनिवार्य रूपले भर्नुपर्नेछ। सेवा समूह तथा कार्यालयको प्राथमिकता क्रम नभर्ने उम्मेद्वारलाई अन्तर्वार्तामा सहभागी गराइने छैन। समावेशी समूहतर्फ लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूले समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैनन्। उम्मेद्वारले दरखास्त फारममा उल्लेख गरेको समावेशी समूहहरूको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार उम्मेद्वारको समावेशी समूह कायम हुनेछ। खुल्ला तथा समावेशी समूहतर्फ लिखित परीक्षाबाट कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताका लागि खुल्ला र समावेशी तथा एक भन्दा बढी समावेशी समूहमा छनौट भएका उम्मेद्वारलाई एक पटक मात्र कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित हुने गरी कार्यक्रम निर्धारण हुनेछ। सिप परीक्षण र अन्तर्वार्ताको प्राप्ताङ्क उम्मेद्वार उत्तीर्ण भएको सबै समूह खुल्ला र समावेशीमा गणना गरिनेछ। सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम र उम्मेद्वारले रोजेको सेवा समूह र कार्यालयहरूको प्राथमिकता क्रम अनुसार नियुक्तिको लागि सिफारिस गरिनेछ। समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेद्वारहरूका लागि विशेष निर्देशन: समावेशी समूहतर्फका पदहरूमा दरखास्त दिन चाहने उम्मेद्वारहरूले दरखास्त दिने समयमा देखाए अनुसारका कागजातहरू तयार गरी दरखास्त दिनुपर्दछ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातको सक्कलसहित आफैले प्रमाणित गरेको नक्कल समेत साथमा लिई आउनु पर्दछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा कायम रहेको नपाइएमा जुनसुकै बखत दरखास्त रद्द
रद्द हुन सक्नेछ। आदिवासी जनजातिका हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एक भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराएको कागजात। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एक भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। अपाङ्गका हकमा समाज कल्याण परिषदबाट जारी भएको अपाङ्गता परिचय पत्र वा अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 को उपदफा 3 बमोजिम अपाङ्गताको वर्गीकरण उल्लेख गरी सम्बन्धित स्थानीय तहबाट जारी भएको अपाङ्गता परिचय पत्र। पिछडिएको क्षेत्रका हकमा निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 तथा संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 17 को स्पष्टीकरण खण्डको 1 मा उल्लेख भएका जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात। दरखास्त फारम भर्ने दिन भन्दा 3 महिना अगाडि सम्मको सिफारिसको आधारमा स्थायी बसोबास भएका जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा सो गर्नुपर्ने कारण उल्लेख भएको पत्र नागरिकता जारी गर्ने जिल्ला प्रशासन कार्यालयबाट लिएको निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 तथा संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 17 को स्पष्टीकरण खण्डको 1 मा उल्लेख भएको जिल्लामा विवाह गरी वा बसाई सराई गरी गएको भएमा विवाहको हकमा विवाह दर्ता प्रमाणपत्र र बसाई सराईको हकमा छोडेको र गएको स्थानीय तह वा निकायको बसाई सराई गरेको खुल्ने कागजात। द्रष्टव्य अनुभवको अवधि आवश्यक पर्ने विज्ञापनहरूको हकमा सम्बन्धित पदको लागि तोकिएको दरखास्त दिन पाउने अन्तिम मितिसम्ममा न्यूनतम सेवा अवधि पूरा भएको हुनुपर्नेछ। दोब्बर दस्तुरको म्यादलाई उमेर शैक्षिक योग्यता अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन। कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन हुनु पूर्व राजपत्र अनङ्कित द्वितीय श्रेणी वा सो सरहको पदमा कार्यरत निजामती कर्मचारी यस विज्ञापनमा उम्मेद्वार हुन पाउने छैनन्। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन। सहयोगी लेखक माग गर्ने उम्मेद्वारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 7 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन। लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेद्वारले अन्तर्वार्ता दिनुभन्दा अगाडि शैक्षिक योग्यताको स्थायी प्रमाणपत्र नागरिकता सेवाको अनुभव आवश्यक पर्नेमा सम्बन्धित कार्यालय प्रमुखबाट प्रमाणित गराएको सक्कल प्रति तथा समावेशी एवं खुल्लातर्फ दरखास्त दिने उम्मेद्वारको लागि पेश गर्नुपर्ने भनी उल्लेख गरिएका कागजातहरूको सक्कलका साथै प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थामा अध्ययन गरेका उम्मेद्वारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्दछ। तर नेपालका विश्वविद्यालयहरूबाट निर्धारित शैक्षिक योग्यता पूरा गरी निर्धारित पदमा आवेदन दिने उम्मेद्वारहरूले सिंगल दस्तुर बुझाएर दरखास्त दिने अन्तिम दिनसम्म दरखास्त साथ पेश गर्नुपर्ने न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र वा लब्धाङ्क विवरण पत्र ट्रान्सक्रिप्ट समयावधिको कारणले पेश गर्न नसक्ने उम्मेद्वारहरूको हकमा यदि उक्त सिंगल दस्तुर बुझाएर दरखास्त दिने अन्तिम दिनभित्र
सम्बन्धित विश्वविद्यालयबाट परीक्षाफल प्रकाशित भइसकेको रहेछ र सो पुष्ट्याइ हुने गरी सम्बन्धित विश्वविद्यालय वा शिक्षण संस्थाबाट सम्बन्धित विद्यार्थीले सो अवधिभित्र उक्त उपाधिको सबै परीक्षाहरू उत्तीर्ण गरिसकेको, सबै वर्ष वा सेमेस्टरका परीक्षा, थेसिस, प्र्याक्टिकल र अन्य आवश्यकता पूरा गरिसकेको बेहोरा भन्ने विवरण सहितको पत्र र सबै सेमेस्टरको लब्धाङ्क पत्र पेश गरेमा त्यस्ता उम्मेदवारको न्यूनतम योग्यता पूरा भएको मानिनेछ। विदेशी संस्थामा अध्ययन गरेका उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्दछ। उम्मेदवारले अनलाइन दरखास्त पेश गर्दा आफू उम्मेदवार हुने किसिम र सेवा समूहको क्लस्टरमा अनिवार्य रूपले सङ्केत गर्नुपर्नेछ। विज्ञापन नम्बर र परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि पुनः संशोधन नहुने हुँदा विश्वस्त भई विज्ञापन नम्बर र परीक्षा केन्द्रहरू छनौट गर्नुपर्नेछ। परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धी विवरण अनलाइन फारम भर्ने क्रममा हेर्न सकिनेछ। पाठ्यक्रम आयोगको वेबसाइट psc.gov.np बाट प्राप्त गर्न सकिनेछ। भिडियो मन परे लाइक र सेयर गर्नुहोला। धन्यवाद।